गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4 Radio Sandhi 96.4. नमस्कार, तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो सान्वी 96.4 मेगाहर्ज र कार्यक्रम डक्टर्स क्लिनिकको साथमा हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम डक्टर्स क्लिनिकमा हामी स्वास्थ्य समस्याको छलफल, स्वास्थ्य समस्याको समाधान, स्वास्थ्य सन्देश र स्वास्थ्य विज्ञसँगको कुराकानी गर्ने गर्छौँ। साथै तपाईँहरूको केही स्वास्थ्यसँग सम्बन्धित समस्या छन् भने हाम्रो सम्पर्क नम्बर 9845305740, 9845305740 वा 9808099130 मा यहाँहरूले सम्पर्क गरेर प्रत्यक्ष हाम्रो चिकित्सकसँग परामर्श लिन सक्नुहुनेछ। कार्यक्रमको साथमा छु म कार्यक्रम प्रस्तोता अनिशकान्त कुशवाहा। कार्यक्रम तपाईँले हरेक दिन बेलुकी 8:30 बजेदेखि 9:15 बजेसम्म रेडियो सान्वी 96.4 मेगाहर्ज तथा अनलाइनको रेडियोसान्वी.com र रेडियो सान्वीको अफिसियल फेसबुक पेज मार्फत संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। र आज हामी वरिष्ठ चिकित्सक नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर चन्दन वर्णमालजीसँग कुराकानी गर्छौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। यहाँले कार्यक्रम डक्टर्स क्लिनिकमा हार्दिक स्वागत छ डाक्टर साहब। धन्यवाद हजुर। डाक्टर साहब, अहिले पनि लकडाउन जारी नै छ र यो समयमा नाक कान घाँटी रोगको विशेषज्ञ हुनुहुन्छ यहाँ र अहिलेको समयमा यहाँ पनि व्यस्त हुनुहुन्छ। स्वास्थ्य क्षेत्रमा विभिन्न ठाउँमा सेवा दिइराख्नु भएको छ। थप यो बाहेक कसरी बित्दैछ यहाँको समय अहिलेको? खास अहिले चाहिँ हस्पिटल आउनु जाने मात्र भइरहेछ। त्यस्तो इमर्जेन्सी केसेस बाहेक अरू अपरेसन चाहिँ गरिरहेको छैन। ओपिडीमा लिमिटेड बिरामी हेरिरहेछ, इमर्जेन्सी गर्यो, क्यान्सरको अपरेसनहरू पनि गर्यो, नभए हस्पिटल घरमा छ। डाक्टर साहब, तपाईँ एउटा वरिष्ठ नाक कान घाँटी रोग विशेषज्ञको रूपमा कार्यरत हुनुहुन्छ र अहिलेको जुन यो लकडाउन जारीको समय छ, यस्तो बेलामा थाइराइड रोग सम्बन्धी चाहिँ विभिन्न किसिमको चाहिँ गलत बुझाइ पनि रहेको छ। एक किसिमको मानिसहरूमा चाहिँ डर त्रासको रूपमा पनि बुझिएको छ यो थाइराइड रोगको बारेमा। अब यस्तो भयावह अवस्थामा यसको एउटा त्रास हुनु पनि थप मान्छेहरूलाई बाधामा पुर्याउने यो थाइराइडको कारणले भएको छ। आजको कार्यक्रमको अङ्कमा हामी विशेष गरेर तपाईँ एउटा इएनटी स्पेसलिस्टको रूपमा हुनुहुन्छ, तपाईँसँग चाहिँ थाइराइडको रोगको बारेमा चाहिँ केही चर्चाहरू गरौँ भनेर चाहिँ आजको कार्यक्रम हामी केन्द्रित गर्दैछौँ। र सुरुमा हामी तपाईँसँग चाहिँ यो थाइराइड रोग भनेको के हो, कसरी बुझ्ने त यसलाई? लोकल भाषा, जेनरल भाषामा बुझ्नुपर्दा थाइरोइड रोग भनेको मेरो हिसाबले दुई भागमा छुट्याउन सकिन्छ। एउटा मेडिकल थाइरोइड भन्न सकिन्छ, अर्को सर्जिकल थाइरोइड भन्न सकिन्छ। मेडिकल थाइरोइडमा चाहिँ हर्मोन इम्ब्यालेन्स भएको हुन्छ, कसैको हर्मोन बढी भएको हुन्छ, कसैको कम भएको हुन्छ। सर्जिकल थाइरोइडमा चाहिँ घाँटीमा चाहिँ गलगाँठ आएको हुन्छ, जुनमा चाहिँ अपरेसनको आवश्यकता पर्न पनि सक्छ, नपर्न पनि सक्छ। त्यसै जाँचले भन्ने हो। डाक्टर साहब, जस्तै अब यो थाइराइड ग्रन्थि जुन छ हाम्रो शरीरमा, यसको विशेष काम के हो त? हेलो डाक्टर साहब, जस्तै हामीले अब के जान्न खोजेको भने यो थाइराइड रोगको जुन यहाँले एउटा परिभाषा बताउनु भयो, यो सँगसँगै चाहिँ थाइराइड जुन एउटा शरीरमा पहिलेदेखि रहेको हुन्छ, यसको काम चाहिँ के हो विशेष चाहिँ? थाइरोइड ग्रन्थीको काम चाहिँ कपालको टुप्पोदेखि खुट्टाको नङसम्म सब ठाउँमा काम लाग्ने ग्रन्थी हो यो ग्रन्थी भनेको घाँटीमा पुतलीको आकारमा
भइराखेको ग्रन्थि हो जुन जन्मजात हुने हो। त्यसले चाहिँ जिउको प्राय जस्तो के भनौँ अब डेभलपमेन्ट कुनै पनि वृद्धि विकासका कन्ट्रोल गर्ने काम गर्छ। वृद्धि विकासका कामहरू। हजुर डाक्टर साहब, अब चाहिँ हामी यो थप जान्न चाहन्छौँ तपाईँबाट चाहिँ विशेष गरेर चाहिँ यो थाइराइड रोग हुनुको कारण चाहिँ के होला त? मेडिकल थाइरोइड हुने कारण चाहिँ जुनमा चाहिँ औषधि सेवन गर्नुपर्छ त्यो हुने कारण चाहिँ हाइपोथाइरोइड ग्रन्थीले कम काम गरेको देखा पर्यो भने त्यसमा चाहिँ सबभन्दा बढी आयोडिन कमीले गर्दा हुन्छ। अनि धेरै हुनुपर्ने कारण चाहिँ प्रायः त अटो इम्युन हुन्छ जुनमा चाहिँ जिउकै कोशिकाले चाहिँ ग्रन्थीलाई अट्याक गरेर अनि थोरै मात्रामा कम काम गराइदिन्छ। कुनै कुनै रोगमा चाहिँ धेरै काम गराइदिन्छ, जस्तै ग्रेस डिजिज भन्छ हामीले, जुनमा चाहिँ आँखा ठुलो देखिने, घाँटीमा गलगाट बढ्या जस्तो देखिने, मुटु र चाल अलि बढी भए जस्तो लाग्ने अनि धेरै पसिना आउने त्यस्तो लक्षणहरू लिएर आउँछ बिरामीले। धेरै हर्मोन बन्यो भने, थोरै हर्मोन दियो भने बिरामीले चाहिँ खाना नरुचेनी, वेट बढ्ने, आफूलाई अरूलाई गर्मी भयो भने आफूलाई जाडो फिल हुने, कब्जियत हुने, महिनावारीमा गडबडी हुने त्यस्तो लक्षणहरू लिएर आउने। डाक्टर साहब, जस्तै यहाँले मेडिकल थाइराइडका चाहिँ कारणहरू बताउनु भयो, त्यस्तै गरेर चाहिँ सर्जिकल थाइराइडका पनि केही कारणहरू छन् कि? अब यो गलगाट चाहिँ ठुलो हुँदै गयो भने स्टडिजहरू तपाईँहरूले हेर्नुभयो भने हाइपोथाइरोइड जुनमा हर्मोन कम बन्छ त्यसमा थाइरोइड ग्रन्थीले ठुलो भएर धेरै हर्मोन बनाउन सक्छ अनि गलगाटहरू बन्ने हो। यी गलगाट हाइपोथाइरोइड भएको बिरामीमा गलगाट चाहिँ नराम्रो रोगतिर परिणत हुने चान्सेस अलि हाई हुन्छ, स्टडिजहरूले देखाएको छ। अब यस्तो गलगाट जुन ठुलो भएर आयो, छाम्दाखेरि साह्रो फिल भयो, बिरामीले चाहिँ अलिक कडा खालको डल्लो देखा परे, 6 महिना 1 वर्ष भइसक्यो भने हामीले एउटा बेसिक चाहिँ एउटा घाँटीको भिडियो एक्सरे गराउने, भिडियो एक्सरेको स्पेसिफिक क्राइटेरियाहरू छ। त्यो क्राइटेरियाहरू हेरिसकेपछि शङ्का लाग्यो भने हामीले एफएनएसी गराउने हो, पिओ राखेर जाँच्ने हो। यो दुईटा जाँच भएपछि यो ग्रन्थीको गलगाट राम्रो हो कि नराम्रो भन्ने कुरा छुटिन्छ अनि अपरेसन गर्ने कि फलोअपमा राख्ने भन्ने कुरा डिसाइड गर्ने हो। डाक्टर साहब, जस्तै यहाँले भन्नुभयो थाइराइडका चाहिँ दुई प्रकारका चाहिँ एउटा मेडिकल थाइराइड र एउटा चाहिँ सर्जिकल थाइराइड र यसका कारणहरू पनि यहाँले खुलाउनु भयो। यो थाइराइड जुन अङ्ग्रेजी भाषामा चाहिँ थाइराइड र नेपालीमा गलगाड भन्दो रहेछ र यता तराईतिर चाहिँ यसलाई घेग भनेर पनि बुझ्दो रहेछन् मान्छेहरू। र यो चाहिँ जुन यहाँले भन्नुभयो त्यो एक किसिमको चाहिँ एफएनएसी जुन एउटा चाहिँ त्यसबाट चाहिँ मासु निकालेर जाँच्ने प्रविधि छ, त्यसबाट मात्र निश्चित गरिन्छ कि यसलाई के गर्ने। अब चाहिँ हामी तपाईँबाट चाहिँ यो पनि जान्न खोज्छौँ कि जस्तै यदि थाइराइड रोग यदि समस्याको रूपमा रहेको छ भने यसले चाहिँ कस्तो कस्तो लक्षणहरू पनि देखाउँछ? मेडिकल थाइरोइड हो भने मैले भनिसकेँ, हाइपोथाइरोइडमा चाहिँ यसले चाहिँ तौल बढ्ने, भोक चाहिँ कम लाग्ने, छाला अलिक खस्रो भएर जाने, कब्जियत हुने, मुटु र चाल अलि लोवर साइडमा बस्ने, हाम्रो 60-80 भन्छौँ, 60 गएर बस्छ मुटुको धड्कन, मान्छेलाई अलि अल्छी फिल हुने, काम नगरम जस्तो फिल हुने त्यस्तो लक्षणहरू लिएर आउँछ। कब्जियत भए हुन्छ बिरामीलाई, महिनावारी गडबडी भइरहेको हुन्छ। हाइपरथाइरोइड हर्मोन धेरै बन्यो भने बिरामीले चाहिँ जति खाना खाए नि वेट नलाग्ने, आँखा अलि ठुलो भएर आउने, घाँटीमा गलगाट देखिने, मुटु चाल बढेर आउने, अरूलाई जाडो भयो भने आफूलाई गर्मी हुने त्यस्तो लक्षण लिएर आउने हो। हात छाम्दाखेरि पसिनाले भिजेको हात हुन्छ प्रायः जसो। डाक्टर साहब, जस्तै अब चाहिँ एक किसिमको चाहिँ थाइराइड रोगको बारेमा चाहिँ एउटा मान्छेहरूमा, आम मानिसहरूमा चाहिँ त्रास नै रहेको छ कि यो मेरो अकालमै ज्यान पनि जान सक्छ। यो थाइराइड रोगसँग चाहिँ डराउनु पर्ने त्यस्तो कुनै खास कारण छ वा चाहिँ यो नबुझेर यो चाहिँ त्रास रहेको छ? हेर्नुहोस् है, समयमा विषादीको प्रयोग अनि अरू विभिन्न कारणले चाहिँ थाइरोइडको समस्या अलिक बढी देखा पर्छ।
सब थाइरोइड मेडिकल थाइरोइड भयो नि सर्जिकल गलगाड भयो नि त्यसलाई सबलाई उपचार गर्नु पर्दैन है। थोरै हर्मोनको इम्ब्यालेन्स हुने बित्तिकै औषधि चलाउनु पनि ठिक होइन। हामीले ब्लड टेस्ट गर्दाखेरि T4, T3, T4, TSH जाँच गराउँछौँ। युजली TSH 10 भन्दा माथि आयो भने मात्र हामीले मेडिकल ट्रिटमेन्ट गर्ने हो। 10 भन्दा रिलायबल हुन्छ। T3, T4 भन्दा TSH रिलायबल हुन्छ। TSH 10 भन्दा माथि छ नभए बिरामी अलि सिरियस खालको छ, प्रेग्नेन्ट फिमेलहरू अथवा जसको प्रेग्नेन्सी कन्सिभ गर्न गाह्रो भइरहेछ उनीहरूले चाहिँ हर्मोन चलाउनु पर्ने हुनसक्छ, उनीहरू स्पेसल कन्सिडरेसन हो। अदरवाइज 10 भन्दा माथि नभइकन TSH माथि नभइकन हामीले औषधि चलाउँदैनौँ। डाक्टर साहब जस्तै यहाँले भन्नुभयो यदि थाइरोइड स्टिमुलेटिङ हर्मोन जुन TSH छ यदि त्यो 10 भन्दा माथि छ भने मात्र त्यतिखेर चाहिँ औषधि चलाउनु पर्छ, यदि त्यो भन्दा माथि छैन भने त्यो औषधि नचलाएर पनि त्यसलाई राख्न सकिन्छ। अब यदि 10 भन्दा यदि त्यो लेभल माथि छैन भने चाहिँ विशेष गरेर चाहिँ त्यस्तो बेलामा चाहिँ यसको चाहिँ कसरी यसलाई सन्तुलनमा राख्ने, कसरी यसको रोकथाम गरिराख्ने त? अब TSH 10 भन्दा माथि छैन, बिरामी हाई रिस्कमा पर्दैन। धेरै सिटिज त बिरामी प्रेग्नेन्ट फिमेल नभए प्रेग्नेन्सी हुन खोजेको फिमेलहरू छैन भने उसलाई फलोअप गर्ने बेसिकली अरू 3 महिनापछि ब्लड टेस्ट गरेर हेर्ने। त्यो बेला कस्तो छ हेर्ने। त्यो बेला पनि बिलो 10 छ, बिरामी सिम्टोमेटिक छैन भने त्यसै 6 महिनामा टेस्ट गर्ने, त्यसपछि वर्षमा टेस्ट गर्ने, त्यस्तो गर्दै जाने हो। सब थाइरोइडलाई उपचार चाहिँ गर्नु पर्दैन। श्रोताहरू, कार्यक्रम हो यो डाक्टर क्लिनिक र आज हामी वरिष्ठ नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर चन्दन बर्नवालजीसँग कुराकानी गर्दैछौँ। तपाईँहरूको कुनै पनि नाक कान घाँटीसँग यदि सम्बन्धित समस्या छन् भने हाम्रो सम्पर्क नम्बर 984530 047, 984530 047 वा 9808099130 मा यहाँहरूले कल गरेर वा हामीले म्यासेज गरेर समस्याको समाधान हामीसँग लिन सक्नुहुन्छ। र आजको अङ्कमा हामी थाइरोइड रोगको बारेमा चाहिँ नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर चन्दन बर्नवालज्यूसँग चाहिँ छलफल गरिरहेका छौँ। डाक्टर साहब, अब जुन यो थाइरोइडको रोग छ दुई किसिमको, यहाँले भन्नुभयो मेडिकल थाइरोइड र सर्जिकल थाइरोइड। अब हामी तपाईँबाट यो पनि जान्न चाहन्छौँ यदि यो थाइरोइडको उपचार यदि भइरहेको छ भने अथवा कोही आफ्नो चाहिँ चिकित्सकलाई फलोअपमा गइराख्नु भएको छ र यो लकडाउनको बेलामा चाहिँ जान सक्नु भएको छैन भने चाहिँ यस्तो बेलामा चाहिँ उहाँले चाहिँ घरमै चाहिँ के कुराको ख्याल गर्नुपर्छ त? थाइरोइडमा ख्याल गर्नुपर्ने कुरा चाहिँ जसले औषधि सेवन गरिरहेको छ उसले आफ्नो टाइममा औषधि खाइदिनु पर्यो। बिहान खाली पेटमा खानुपर्छ। 1 महिना ढिलो भएर त्यसमा 1 महिना ढिलो भएर केही फरक पर्दैन, औषधि चाहिँ छुटाउनु हुँदैन। औषधि टाइम फिक्स राख्नुपर्छ। कहिले 6 बजे खाने, कहिले 8 बजे खाने चाहिँ हुँदैन। एउटै टाइममा खाइराख्नु भएको छ भने खास फरक पर्दैन मेडिकल थाइरोइडमा। अब सर्जिकल थाइरोइड नै छ, बिरामी चाहिँ अब्जर्भेसनमा छ, हाई रिस्कमा छ। हाई रिस्क भनेको चाहिँ कडा खालको गलगाड, केटी मान्छे, 40 भन्दा तलको उमेर भएको मान्छे, उनीहरू हाई रिस्कमा पर्छन्। अनि अरू डिफ्रेन्ट धेरै क्राइटेरियाहरू छ। त्यो अल्ट्रासाउन्डको भिडियो एक्सरेको छुट्टै क्राइटेरिया छ। यी क्राइटेरियाहरू हेरेर उनीहरूलाई कसरी फलोअप गर्ने भन्ने कुरामा डिसाइड गर्ने हो। तर थाइरोइड भन्ने सर्जिकल थाइरोइड भयो नि डराइहाल्नु पर्ने चाहिँ हुँदैन। हाम्रो किताबमा उठान नै लेखेको छ, भगवानले सराप्यो भने सराप्ने बेलामा तिमीलाई म क्यान्सर दिन्छु, कुन क्यान्सर चाहिन्छ भनेर सोध्ने बेलामा माग्ने क्यान्सर नै थाइरोइड क्यान्सर हो। किनकि थाइरोइड क्यान्सरको उपचार गरेपछि प्रायः जसो बिरामीहरू ठिक भएर नै जान्छन्। डाक्टर साहब, अब भने हामी तपाईँसँग एउटा कुरा अझै जान्न चाहन्छौँ। जस्तै यो थाइरोइड रोगको उपचारको लागि यसरी बुझ्दाखेरि चाहिँ सामान्य रूपमा चाहिँ अहिले पनि हाम्रो कार्यक्रम धेरै श्रोताहरू सुनिराख्नु भएको छ। अब थाइरोइडको रोग चाहिँ विभिन्न
यस्ता फिजिसियन डाक्टर साहबहरूले पनि हेर्नुहुन्छ र फिजिसियन सँगसँगै इन्डोक्राइनोलोजिस्ट डाक्टर साहबहरूले पनि हेर्नुहुन्छ र तपाईँ एउटा चाहिँ वरिष्ठ नाक कान घाँटी रोग विशेषज्ञको रूपमा चाहिँ कार्यरत हुनुहुन्छ र सुन्नमा यो पनि आउँछ कि इएनटीको तर्फबाट पनि यसको उपचार गरिन्छ। खासमा तीन क्षेत्रबाट चाहिँ यसको उपचार हुन्छ र यो चाहिँ के रहेछ यसका कारण चाहिँ कि यसबाट फिजिसियनको क्षेत्रबाट पनि र इन्डोक्राइनोलोजिस्टबाट पनि र अटोलारिङ्गोलोजिस्टबाट पनि यसको उपचार हुनुको चाहिँ कारण चाहिँ के हो त? हेर्नुहोस् है, यो ग्रे एरिया भन्छ हामीले। यो ग्रे एरिया भनेको जो पनि ट्रेन म्यान पावरले चाहिँ त्यो उपचार गर्न मिल्छ। एन्डोक्राइनोलोजिस्ट भनेको सुपर स्पेसियालिटी फिल्ड हो। उनीहरूले बेसिकली हेर्ने भनेको चाहिँ मेडिकल थाइरोइड हो। इएनटीले बेसिकली हेर्ने भनेको सर्जिकल थाइरोइड हो। मेरोमा बिरामी आयो, गलजाट लिएर आयो भने उसलाई मैले फलोअपमा राख्नु पर्यो, 1 नम्बर। 2 नम्बर, अपरेसन पछि उसलाई हर्मोन चलाउनु पर्छ पर्दैन भन्ने कुरा डिसाइड गर्नु पर्यो। त्यस्तो बिरामीहरूलाई मैले फलोअप गर्छु। अब जस्तै उसको मैले हर्मोन रिप्लेसमेन्ट गरेँ तर उसको चाहिँ मैले टीएसएच लेभललाई कन्ट्रोल गर्न सकिनँ। त्यस्तो बिरामीहरू छ भने हामीले सुपर स्पेसियालिटीलाई रेफर गरेर बिरामीलाई चाहिँ फाइदा हुने काम गराउनु पर्छ। आफूले नसक्ने कुरा रेफर गर्नु पर्यो है। अनि एन्डोक्राइनोलोजिस्टसँग सल्लाह लिएर फर्दर के गर्ने भन्ने कुरा डिसाइड गर्नु पर्छ। फिजिसियनहरू पनि कोही स्पेसलाइज हुनुहुन्छ जसले कसैले कोही ट्रेनिङ लिनु भएको छैन, उहाँहरूले गरेको राम्रै हो। डाक्टर साहब जस्तै अब चाहिँ हामी एउटा अझै कुरा जान्न चाहन्छौँ तपाईँबाट चाहिँ। अब यो जुन यहाँले भन्नुभयो सर्जिकल थाइरोइडले चाहिँ इएनटीको क्षेत्रबाट हेरिन्छ। अब यो इएनटी स्पेसलिस्ट जो ट्रेन्ड हुनुहुन्छ उहाँले थाइरोइडको अपरेसन पनि कतिको हुन्छ हाम्रो नेपालमा? नेपालमा पहिला चाहिँ इएनटी पछि डेभलप भएको फिल्ड हो। पहिला डेभलप भएको चाहिँ सर्जिकल फिल्ड हो। अनि पहिला चाहिँ सर्जरीले सब सर्जरी गर्थे। टाउकोदेखि लिएर खुट्टासम्म सब अपरेसन गर्थे। बिस्तारै त्यो छुट्टिँदै गएको छ। अब सर्जरीमा पनि पेटको अपरेसन गर्ने छुट्टै छन्, मुटुको अपरेसन गर्ने छुट्टै छन्, टाउकोको अपरेसन गर्ने छुट्टै छन्। अहिले थाइरोइडको नेपालमा 90-95% केसेस चाहिँ इएनटी सर्जनले गर्छन्। त्यही भएर इएनटीको चिठी तपाईँले हेर्नुभयो भने इएनटी हेड एन्ड नेक सर्जन भनेर लेखेको हुन्छ। उहाँले नाक कान घाँटी मात्र नगरेर थाइरोइड जस्तो रोगको पनि उहाँहरूले नै गर्ने। श्रोताहरू, कार्यक्रम हो डाक्टर क्लिनिक र आज हामी वरिष्ठ नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर चन्दन बर्नवालजीसँग कुराकानी गर्छौँ। तपाईँको कुनै पनि नाक कान घाँटी रोगसँग सम्बन्धित समस्या छन् भने हाम्रो सम्पर्क नम्बर 98 453 057 98 453 057 वा 98 080 39 130 मा यहाँहरूले कल गरेर वा म्यासेज गरेर चाहिँ हामीसँग समस्याको समाधान लिन सक्नुहुन्छ। डाक्टर साहब, अब चाहिँ यो थाइरोइडको कारणले गर्दाखेरि घाँटीमा र कानको साइडतिर पनि दुखाइ कहिलेकाहीँ हुन्छन्। खासमा चाहिँ यो थाइरोइडको कारणले घाँटी र कानको छेउछाउतिर चाहिँ दुखाइ हुनुको कारण के हो त? एउटा रोग छ थाइरोइडमा जसलाई हामीले थाइरोइडाइटिस भन्छौँ। यो चाहिँ एक किसिमको इन्फ्लामेटरी कन्डिसन हो, अटो इम्युन मेडिएटेड हो। त्यो भनेको जिउकै कोशिकाले जिउको अरू कोशिकाले मार्न खोज्छ। त्यसमा के हुन्छ भने थाइरोइड ग्रन्थि सुन्नेर आउँछ, थाइरोइड ग्रन्थिमा दुखाइ पर्छ। बिरामीले निल्दाखेरि खासै प्रब्लम हुँदैन, छाम्दाखेरि दुखाइ बढी हुन्छ। कसैले दुखाइ चाहिँ कानतिर सरे जस्तो फिल गर्नुहुन्छ। यस्तो थाइरोइडमा चाहिँ हामीले विभिन्न ब्लड टेस्ट गरेर अनि यो थाइरोइडाइटिस हो कि होइन भन्ने कुरा छुट्याउँछौँ। अल्ट्रासाउन्ड गऱ्यो भने थाइरोइड ग्रन्थि वरपर रगतहरू रडोटोनसहरू धेरै देखिन्छ। थाइरोइड फङ्सन टेस्ट, थाइरोइडको ब्लड टेस्ट गऱ्यो भने त्यसमा चाहिँ T3 र T4 भन्ने हर्मोन चाहिँ अलिक बढीमा हुन्छ, टीएसएच चाहिँ अलिक कम भए हुन्छ। त्यो भनेको चाहिँ हाइपर थाइरोइडिजम हो। ग्रन्थीले धेरै काम गर्यो भन्ने कुरा बुझिन्छ। तर हामीले त्यो बेला चाहिँ थाइरोइडको औषधि नदिएर बिरामीलाई चाहिँ एन्टी इन्फ्लामेटरी जसले चाहिँ सुन्नेको घटाउने काम गर्छ त्यस्तो औषधि त्यस्तै पर्यो भने स्टेरोइड पेलेर
थाइरोइड ग्रन्थीको शून्यको भागलाई घटाउने काम गर्ने हो। अनि 2 देखि 3 महिनापछि थाइरोइड फङ्सन टेस्ट गरेर यो थाइरोइड ग्रन्थी अहिलेको समयमा हर्मोन धेरै बनाएको छ कि ठिक्कको बनाएको छ कि कम बनाएको छ त्यो हेरेर अनि औषधि चलाउने काम गर्ने हो थाइरोइडको। डाक्टर साहब, जस्तै अब यो थाइराइडको जो समस्या छ, जो पहिल्यैदेखि थाइराइडबाट चाहिँ पीडित हुनुहुन्छ, जो औषधि खाइराख्नु भएको छ, उहाँलाई चाहिँ थाइराइडको समस्याले गर्दाखेरि कानमा असर हुने कतिको सम्भावना हुन्छ? त्यस्तो समस्या चाहिँ हुँदैन हजुर। भनेपछि यो घाँटीमा चाहिँ दुखाइ चाहिँ कुनै बेला चाहिँ हुनसक्छ र यो खासै त्यस्तो कानतिर चाहिँ कुनै त्यस्तो नकारात्मक असर पुर्याएको तथ्यहरू अहिलेसम्म छैनन्। थाइरोइड ग्रन्थीमा क्यान्सर भएको छ भने त्यो चाहिँ फैलिन सक्छ, त्यो सासेर नलीभित्र पस्न सक्छ, त्यो चाहिँ मेटास्टासिस भएर फोक्सोमा जान सक्छ अनि घाँटीमा डल्लाडुल्लीमा जान सक्छ। त्यो चाहिँ एडभान्स केस हो। त्यसो एडभान्स केस त्यति धेरै हेर्न पाउँदैनौँ हामीले। डाक्टर साहब, अब यहाँले भन्नुभयो जस्तै माग्दाखेरि पनि मान्छेले एउटा उखानमै थाइराइड क्यान्सर चाहिँ हुन्छ भन्नुभयो। अब खासमा चाहिँ हामीले अलिकति थोरै यो विषयमा पनि बुझौँ, यो थाइराइड क्यान्सर चाहिँ के हो त? यो थाइराइड क्यान्सर थाइरोइड क्यान्सर भनेको थाइरोइड ग्रन्थीभित्र हुने एक किसिमको क्यान्सर नै भन्नु पर्यो। जुन हुने कारण चाहिँ मेन चाहिँ हाइपोथाइरोइडिज्म हो। जसको जिउमा थाइरोइड हर्मोन कम भन्छ उसको थाइरोइड ग्रन्थीले चाहिँ धेरै हर्मोन बनाउनलाई ग्रन्थी ठुलो हुन सक्छ। ग्रन्थी ठुलो हुने क्रममा चाहिँ कहिलेकाहीँ क्यान्सरको कोशिकाहरू उत्पन्न हुन सक्छ। एउटा कारण चाहिँ यो। अर्को कारण चाहिँ बिरामी जसले धेरै सिटी स्क्यान एक्सरे गराउनुहुन्छ, यी बिरामीहरूमा चाहिँ क्यान्सरको कोशिकाहरू आउने चान्सेस बढी हुन्छ रेडिएसनले गर्दा। बिरामी जसले रेडियोथेरापी पहिला लिएको छ, कुनै केमोथेरापीको औषधिले, अनि कहिलेकाहीँ चाहिँ वंशानुगत तरिकाले चाहिँ यो रोग चाहिँ थाइरोइड ग्रन्थीमा हुन सक्छ। डाक्टर साहब, जस्तै अब हामी चाहिँ यहाँसँग चाहिँ थोरै चाहिँ यो जुन एउटा थाइराइडको चाहिँ यहाँले यो उच्चारण गर्नुभयो हाइपोथाइरोइडिजम, यो चाहिँ हाइपोथाइरोइडिजम भनेको के हो? हाइपोथाइरोइडिजम भनेको लक्षण अनुसार चाहिँ जस्तो तौल अलि बढी भइरहेछ, खानामा रुचि थोरै हुने, तौल बढ्ने, मुटु धड्कन अलिक कम भएर आउने, जिउले अल्छी मार्ने, कब्जियत हुने, छाला खस्रो भएर जाने, यस्तो लक्षणहरू देखा परेको छ भने बिरामी जाँच गराउँदाखेरि T3 र T4 कम हुने, लेभलभन्दा कम हुने, अनि TSH चाहिँ लेभलभन्दा बढी भयो भने अनि हामीले बिरामीलाई हाइपोथाइरोइड भयो भनेर कुरा गर्ने हो। अनि TSH 10 भन्दा बढी छ भने बिरामीलाई चाहिँ उपचार गर्ने हो। डाक्टर साहब, जस्तै अब जुन एउटा यहाँहरूको चाहिँ क्षेत्र छ, यो एउटा नाक कान घाँटी रोगको विशेषज्ञ क्षेत्रबाट चाहिँ थाइराइडमा चाहिँ विशेष चाहिँ यहाँहरूले चाहिँ कस्तो कस्तो परीक्षणहरू गराउनुहुन्छ? थाइराइडमा हामीले बेसिकली ट्रिपल टेस्ट भन्छौँ। हिस्ट्री बिरामीलाई के भयो, कहिलेदेखि भयो भन्ने कुरा सोध्नु र घाँटी एक्जामिन गर्नु भने एक पाटा हो उपचारको जाँचको। अर्को पाटामा चाहिँ 3टा टेस्ट गर्नुपर्छ। एउटा थाइरोइड फङ्सन टेस्ट जुनमा T3, T4 र TSH गर्ने हो। एउटा भिडियो एक्सरे। भिडियो एक्सरेमा चाहिँ अहिले चाहिँ हामीले फलो गर्ने भने चाहिँ टिराज क्लासिफिकेसन भन्छ, जुनमा चाहिँ थाइरोइड ग्रन्थीभित्र गलगाट कस्तो छ, पानी भरेको छ कि सारो खालको छ, क्याल्सियमको मात्रा कति छ, वरपर ब्लड कोशिकाहरू कति छ, त्यो जम्मै हेरेर त्यसलाई पोइन्ट दिने सिस्टम छ अहिले। जस्तै थाइरोइड ग्रन्थीभित्र कडा खालको तत्त्व छ भने हामीले क्यान्सर हुने चान्स बढी हुन्छ भने त्यसलाई बढी पोइन्ट दिने हो। पानी भरेको छ भने यो राम्रो खालको, यसलाई पोइन्ट म कम दिन्छु भन्ने हुन्छ। क्याल्सियमको मात्रा देखा पर्यो भने क्यान्सर हुने चान्सेस बढी हुन्छ भन्ने कुरा गर्ने हो।
त्यस्तै अरू क्राइटेरियाहरू पनि छ। यी क्राइटेरिया हेरेर किराँतमा स्कोरिङ गर्ने सिस्टम छ आजभोलि। स्कोर जति धेरै भयो त्यति धेरै क्यान्सर हुने चान्सेस चाहिँ बढी हुन्छ। त्यसपछि अर्को टेस्ट गर्ने भनेको एफएनएसी हो। एफएनएसीमा चाहिँ आजभोलि अल्ट्रासाउन्ड गर्दै थाइरोइड ग्रन्थीको साह्रो खालको कोशिकाबाट सियो हालेर थोरै पानी चिकेर माइक्रोस्कोपमा हेर्ने प्रविधि हो, जसलाई एफएनएसी भन्छ, फाइन निडल एस्पिरेसन साइटोलोजी। अनि यो तीनटा टेस्ट गरेपछि बिरामीको यो क्यान्सर हो कि होइन, क्यान्सर होइन भने के हो भन्ने कुरा चाहिँ क्लियर हुन्छ। हर्मोन गडबड छ कि छैन भन्ने कुरा पनि थाहा हुन्छ। अनि त्यसपछि अपरेसन गर्ने कि फलोअपमा राख्ने भन्ने कुरा डिसाइड गर्ने हो। श्रोताहरू, कार्यक्रम यो डाक्टर क्लिनिक र आज हामी वरिष्ठ नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर चन्दन वर्णवालजीसँग कुराकानी गर्दैछौँ र आजको अङ्कमा हामी थाइरोइड विषयमाथि छलफल गरिराखेका छौँ। र तपाईँहरूको कुनै पनि नाक कान घाँटी रोगसँग सम्बन्धित समस्या छन् भने हाम्रो सम्पर्क नम्बर 98 453 05740 वा 98 080 39 130 मा यहाँहरूले कल गरेर वा म्यासेज गरेर हामीसँग समस्याको समाधान लिन सक्नुहुन्छ। डाक्टर साहब, अब भने हामी यो थाइरोइडको सम्बन्धित केही जिज्ञासाहरू जुन कि थाइरोइडको जतिखेर चाहिँ यसको नामहरू आउने गर्छन् त्यतिखेर चाहिँ झुकिने गरिन्छ। यो विशेष गरेर 3टा शब्दसँग चाहिँ यो थाइरोइडको कुरा गरिरहँदाखेरि यहाँ चाहिँ 3टा कुराहरू चाहिँ गोइटर, हाइपरथाइरोइडिजम र थाइरोइड क्यान्सर, यी 3टा कुराहरू अलिकति चाहिँ कहिलेकाहीँ यो नबुझिएर पनि झुकिँदो रहेछ। आज हामी तपाईँसँग चाहिँ यो जान्न चाहन्छौँ, खासमा चाहिँ गोइटर र हाइपरथाइरोइडिजम र यो थाइरोइड क्यान्सरहरू कतिको सम्बन्धित छन् वा यिनीहरू के हुन् त? कुनै पनि थाइरोइड ग्रन्थी ठुलो भएर आयो, गलगाट आयो भने त्यसलाई हामीले गोइटर भन्ने हो, तपाईँले घेट भने जस्तै। हजुर। हाइपोथाइरोइडमा घेट आउन सक्छ किनभने ग्रन्थीले धेरै हर्मोन बनाउनु पर्यो, त्यो ठुलो हुन खोज्छ। ठुलो हुने बेलामा चाहिँ भित्र कोलोइड जमेर अनि पानीको फोटा आइदिन्छ, जसलाई चाहिँ हामीले अब गोइटर भन्छौँ। अनि बिरामीको हाइपोथाइरोइड छ, गलगाट आयो, गलगाटमा चाहिँ साह्रो खालको मेटेरियल बढी भयो, क्याल्सियमको मात्रा देखा पर्यो, बिरामीको पहिलाको हिस्ट्रीमा चाहिँ उसको रेडिएसन विकिरणको हिस्ट्री छ, विकिरण लिएको हिस्ट्री छ, परिवारमा क्यान्सरको हिस्ट्री छ भने उनीहरूलाई चाहिँ क्यान्सर हुने चान्सेस बढी हुन्छ। सो उनीहरू चाहिँ फलोअपमा बस्नु पर्यो। डाक्टर साहब, जस्तै अब भने हामीलाई यो पनि थोरै चाहिँ यो झुकेको छौँ कतै कतै चाहिँ सुरुमै यदि थाइरोइडको समस्या रहेको छ भने चाहिँ यसले त्यो पत्ता लाग्नुभन्दा अगाडि चाहिँ यसले एउटा चाहिँ वार्निङ साइनको रूपमा चाहिँ कस्तो कस्तो शरीरमा लक्षण देखाउन सक्छ? मैले पहिला पनि भनिसकेँ, हाइपोथाइरोइडमा हुने चाहिँ तल बढ्ने, कब्जियत हुने, भोक कम लाग्ने, छाला चाहिँ ड्राई भएर जाने, कपालको पनि थोरैजनाले समस्या कम्प्लेन गर्नुहुन्छ, मेन्स्ट्रुअल साइकल गडबड हुने, त्यस्तो समस्या लिएर आउँछ। अनि हाइपरथाइरोइड भयो भने जति खाना खाइने जिउ नलाग्ने, मुटो चाल अलिक बढे जस्तो हुने, थलथल पसिना आउने, अरूलाई जाडो भयो भने आफूलाई गर्मी फिल हुने, त्यस्तो लक्षण लिएर आउनुहुन्छ। यी लक्षणहरू देखा पर्यो भने अथवा अरू कुनै रोगसँग सम्बन्धित लक्षण देखा पर्यो भने अनि उनीहरूले चाहिँ थाइरोइड फङ्सन टेस्ट गरेपछि अनि थाहा हुन्छ हाइपोथाइरोइड हो कि हाइपरथाइरोइड हो, उपचार गर्नुपर्छ पर्दैन भन्ने कुरा छुट्टिन्छ। डाक्टर साहब, भन्नलाई यो पनि भनिन्छ कि यदि तपाईँको थाइरोइड समस्या पत्ता लागेको छ भने तपाईँ आफैले लकी पनि बुझ्नुपर्छ, किनभने धेरै जस्तो थाइरोइड पनि पत्ता लगाउन पनि अप्ठ्यारो हुन्छ अथवा थाइरोइडको बिरामीहरू पनि सामान्य रूपले चाहिँ हेल्थ चेकअप गराउन आउनुहुन्न, त्यही भएर चाहिँ यस्ता कुराहरू पनि आइरहेका हुन्छन्। यो चाहिँ खासमा चाहिँ थाइरोइड समस्या चाहिँ पत्ता लागिसकेपछि युआर लकी नै भन्नु चाहिँ कतिको उचित छ? होइन, आफू सिम्टोमेटिक छ, लक्षण छ, ब्लड रिपोर्ट देखा पर्यो भने उपचार त गर्नै पर्यो। अनि कहिलेकाहीँ चाहिँ हाइपोथाइरोइड छ, गलगाट देखा पर्यो भने
अनि अल्ट्रासाउन्ड गर्दाखेरि नराम्रो खालको रोड देखा पर्यो भने एक किसिमले बिरामी चाहिँ दुखी हुन्छ, ल मलाई रोड लाग्यो भन्ने कुरामा दुखी चाहिँ हुन्छ। तर अर्को पाटा के छ भने अरू रोडभन्दा यस्तो उपचार गऱ्यो भने पुरै निको हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। डाक्टर साहब, अब यो थाइरोइड सँगसँगै पनि थाइरोइडको चाहिँ कुरा आउँदाखेरि चाहिँ कहिलेकाहीँ थाइरोवेटको पनि कुराहरू आइराखेको हुन्छ। खासमा चाहिँ यो थाइरोवेट भनेको के हो? थाइरो के भन्नुभयो हजुरले? थाइरोवेट भनेको चाहिँ यो जुन थाइरोइडको कारणले एक किसिमको चाहिँ वेटको कुराहरू आउँछन्, यो काहीँ विशेष गरेर चाहिँ थाइरोइडमा वेट बढ्नुको कारण चाहिँ के हो नि त? थाइरोइडमा वेट बढ्नुपर्ने कारण हाइपोथाइरोइडमा चाहिँ बडीको मेटाबोलिजम चाहिँ एकदम विक भएर बसेको हुन्छ। जिउमा डिपोजिट हुने खानेकुराहरू डिपोजिट हुने चान्सेस बढी हुन्छ। हजुर। है, त्यही भएर मान्छे चाहिँ अलि मोटो देखिन्छ। हाइपरथाइरोइडमा चाहिँ हाइपर मेटाबोलिजम भइरहेको हुन्छ। त्यो भनेको जिउको एनर्जी डिमान्ड बढी भइरहेको हुन्छ। त्यो बेला चाहिँ पाचन प्रक्रिया अलिक बढी भइरहेको हुन्छ। त्यही भएर तपाईँले हाइपरथाइरोइडको बिरामी हेर्नुभयो भने उनीहरू एकदम दुब्लो खालको हुन्छ बिरामी, आँखा ठुलो ठुलो देखिन्छ, जिउ हेऱ्यो भने पसिनाले भिजेको जिउ हुन्छ, हात थाम्यो भने मुटु चाल सबैभन्दा माथि पुगिरहेको हुन्छ, त्यस्तो लक्षणहरू हुन्छ। डाक्टर साहब, जस्तै यो थाइरोइडको समस्याले गर्दाखेरि साइनोसको जुन एउटा समस्याहरू हुन्छ पहिलेदेखि चाहिँ यो पिनासको समस्याहरू, थाइरोइडको कारणले पिनासको समस्या हुने चाहिँ कतिको सम्भावना हुन्छन्? मैले चाहिँ त्यस्तो पढेको छैन, तर अरू रोगसँग सम्बन्धित हुन्छ। पिनाससँग चाहिँ मैले पढेको चाहिँ मैले सम्झाएको छैन। त्यस्तो चाहिँ कुनै त्यो खासै तथ्यहरू स्पष्ट छैनन् अथवा यिनीहरू चाहिँ प्रमाणित भएकाहरू छैनन् यस्ता कुराहरू। डाक्टर साहब, अब भने हामी तपाईँसँग चाहिँ थोरै चाहिँ यो यहाँले भन्नुभयो यो थाइरोइडको कारणले गर्दाखेरि महिलाहरूको चाहिँ केही समस्याहरू पनि हुने गर्छन्। खासमा चाहिँ यो थाइरोइडको कारणले गर्दाखेरि महिलाहरूमा चाहिँ कस्तो समस्याहरू देखिन सक्छ? महिलाहरूमा चाहिँ एउटा चाहिँ वेट गेन भएर जाने, प्रेग्नेन्ट हुन गाह्रो हुने, अर्को चाहिँ उनीहरूलाई हेयर लस हुने, मुड स्विङ हुने, त्यस्तो लक्षणहरू लिएर आउन सक्छ। र उहाँहरूको जुन एउटा प्रकृति रूपमा चाहिँ जुन महिनावारी हुने कुराहरू छन् त्यसमा पनि केही अनियमितताहरू हुन्छन् कि? डेफिनेटली हुन्छ। भनेपछि यदि कसैले चाहिँ यस्ता समस्याहरू पहिल्यै पत्ता लाग्छ अथवा आफूले महसुस गरिराख्नु भएको छ भने चाहिँ एकचोटि उहाँहरू चाहिँ आफ्नो विशेषज्ञलाई देखाउन जरुरी देखिन्छ। एउटा ब्लड टेस्ट गरे भने कुरा चाहिँ क्लियर हुन्छ अनि त्यो सम्बन्धित डाक्टरलाई भेटेर उपचार गराएको हुन्छ। अब यहाँ एक विशेषज्ञको रूपमा कार्यरत पनि हुनुहुन्छ यहाँ। अब यहाँले चाहिँ थाइरोइडको रोगीहरूले चाहिँ के खाने के नखाने यहाँले के सल्लाह दिन चाहनुहुन्छ? मैले पढ्ने बेलामा चाहिँ त्यस्तो यो खाने त्यो नखाने भन्ने कुरा चाहिँ छैन। त विभिन्न कुनै किताबहरूमा चाहिँ ब्रोकोली खानु हुँदैन, यो खानु हुँदैन, त्यो खानु हुँदैन भन्ने चाहिँ छ। तर बिरामीले याद गर्नुपर्ने कुरा चाहिँ हाइपोथाइरोइड हो भने आयोडिन भटो सल्ट, माछा, डिफ्रेन्ट कड लिभर ओइल भनेर आउँछ क्याप्सुलहरू, त्यो जम्मैले चाहिँ फाइदा नै गर्छ, खराबी गर्दैन। अदरवाइज त्यस्तो यो खाने यो नखाने भन्ने चाहिँ हुँदैन। डाक्टर साहब, अब जस्तै यहाँले भन्नुभयो ब्रोकाउलीहरूको कुराहरू होइन, अब सामान्य रूपले चाहिँ त्यो एउटा बुझाइरहेको हुन्छ कि यो काउलीहरू चाहिँ खाँदाखेरि चाहिँ थाइरोइड चाहिँ बढ्न सक्छ र नयाँ तथ्यहरू पनि यसमा आएको होलान्। अब यहाँले भने जस्तै चाहिँ अब खानेकुराहरूमा चाहिँ भन्दा नि विशेष चाहिँ चिकित्सकले चाहिँ समयसम्म भेट्नुतर्फ चाहिँ आवश्यक देखिन्छ। डाक्टर साहब, अब भने हामी यो थाइरोइडको जुन समस्या छन्, एउटा यो जुन सर्जिकल यहाँले भन्नुभयो सर्जिकल टाइपका कुराहरू चाहिँ यो चाहिँ हाम्रो नेपालमा चाहिँ इएनटीका डाक्टर साहबहरूले चाहिँ कतिको अपरेसनहरू गरेको तथ्यहरू अहिले बाहिर आएका छन् अथवा कतिको प्र्याक्टिसमा छन् त? यो अहिले नेपालमा 90% जति 90-95% जति थाइरोइडको अपरेसन इएनटीले गर्छन्।
डाक्टर साहब अब भने हामी थोरै यो थाइरोइड नोडुल्स भन्ने जुन एउटा हुँदो रहेछ यो थाइरोइड नोडुल्स भनेको के हो यो पनि हामीले थोरै बताइदिँदा चाहिँ श्रोताहरूले चाहिँ सुनिराखेको चाहिँ उहाँले अलिकति फाइदा हुन्थ्यो। यो नोड्युल भनेको अब त्यसलाई कहिले हामीले सोलिटरी थाइरोइड नोड्युल भन्छौँ, कहिले मल्टिनोडुलर गोइटर भन्छौँ। यो सब एक किसिमको गलगाट हो। एउटा डल्लो भयो भने सोलिटरी थाइरोइड नोड्युल भन्ने हो, धेरै डल्लो भयो भने मल्टिनोडुलर गोइटर भन्ने हो। अनि यो मल्टिनोडुलर होस् कि सोलिटरी सिंगल थाइरोइड नोड्युल होस्, त्यसलाई चाहिँ अल्ट्रासाउन्ड, एफएनएसी र थाइरोइड फङ्सन टेस्ट गरेर यो राम्रो खालको कि नराम्रो खालको भन्ने कुरा छुट्याउनु पर्यो। अब हर्मोन कम भएर यो ठुलो भएको छ, नभए हर्मोन बढी भएर समस्या भएको छ भने मेडिकल ट्रिटमेन्ट गरेपछि यसको साइज चाहिँ घटेर जान्छ। साइज घटेर हाइपर थाइरोइड भइरहेछ, हर्मोन बढी बनिरहेछ, मेडिकल ट्रिटमेन्टले त्यति धेरै हेल्प गरेको छैन, बिरामीको मुटु चाल बढेछ, उसको चाहिँ उसलाई जो म्यानेज गर्न गाह्रो भइरहेछ भने त्यसमा चाहिँ हामीले गर्ने भनेको अपरेसन हो। डाक्टर साहब जस्तै अब यो थाइरोइडको जुन यहाँले नोड्युलका कुराहरू थोरै आए, यो नोड्युल देख्नु अथवा चाहिँ नोड्युल चाहिँ यदि देखिरहेको छ भने चाहिँ यो क्यान्सरको पनि शङ्का गर्ने ठाउँ देखिन्छ यसमा? डेफिनेटली देखिन्छ। भनेपछि यो यसको नोड्युलको कारणले गर्दाखेरि क्यान्सरको पनि शङ्का चाहिँ गर्नुपर्छ। यस्तो बेलामा चाहिँ ढिलो नगरी चाहिँ देखाइहाल्नुपर्छ समयमै। नोड्युल छ भने डक्टरलाई देखाएर एउटा अल्ट्रासाउन्ड गर्यो भने लमसम आइडिया भइहाल्छ डक्टरलाई यो क्यान्सर खालको जस्तो छ कि छैन भन्ने कुरा। अनि क्यान्सर जस्तो शङ्का लागेको छ भने यो एफएनएसी गरेपछि कुरा क्लियर हुन्छ अनि त्यसपछि अपरेसन गर्ने नगर्ने भन्ने कुरा हुन्छ। डाक्टर साहब जस्तै थोरै हामी यो एफएनएसी भनेको के हो यसबाट पनि अलिकति थोरै चाहिँ आइडिया हुन्थ्यो। जस्तै यो नयाँ प्रविधिको बारेमा चाहिँ धेरै अथवा थोरैले पनि थाहा हुनसक्छ होला, के हो त यो एफएनएसी भनेको? एफएनएसी भनेको ग्रन्थीमा चाहिँ सियो राखेर थोरै पानी झिकेर त्यसलाई माइक्रोस्कोपमा हेर्ने प्रविधि हो। यो प्रविधिले चाहिँ त्यहाँ राम्रो खालको कोशिका छ कि नराम्रो खालको कोशिका छ कि अरू कुनै खालको रोग हो त्यो छुटाउनलाई मद्दत पुर्याउँछ हामीलाई। त्यो हेर्ने भनेको प्याथोलोजिस्टले गर्ने हो। तर अहिलेको समयमा हामीले अल्ट्रासाउन्ड गाइडेड एफएनएसी भन्छौँ। त्यो भनेको चाहिँ अल्ट्रासाउन्ड गर्दा गर्दै हामीलाई शङ्कास्पद लागेको डल्लो भएर पानी तानेर जाँच्ने टेस्ट हो। डाक्टर साहब जस्तै अब यो यहाँले जुन एउटा जानकारी दिनुभयो एफएनएसीको बारेमा, अब यो एफएनएसीका जानकारी साथसाथ हामी यो पनि जान्न खोज्छौँ जस्तै अन्य रोगहरूमा चाहिँ अरू अङ्गको चाहिँ क्यान्सर भयो भने चाहिँ त्यो चाहिँ एउटा रगतको मार्फत अरू ठाउँमा गएर पनि शरीरलाई चाहिँ हानि पुर्याएर चाहिँ अकालमै ज्यान पनि जान सक्छ। तर यो थाइरोइडको जुन क्यान्सर हुन्छ यो चाहिँ रगतको मार्फत फैलिने डर कतिको हुन्छ अथवा चाहिँ यसमा हुँदैन, के छ यसका तथ्यहरू? थाइरोइड क्यान्सर छ भने प्रायः जस्तो क्यान्सर देखा पर्ने भने प्यापिलरी कार्सिनोमा भन्छ हामीले। त्यो भनेको क्यान्सरहरूमध्ये सबभन्दा राम्रो क्यान्सर हो। क्यान्सरहरूमा एकपल्ट क्यान्सर लागेपछि हाम्रो सर्भाइभलको कुरा गर्ने हामीले। अरू क्यान्सरमा चाहिँ 5 वर्ष कतिजना बिरामी बाँच्छन् भनेर स्टडी भइरहेको हुन्छ। तर थाइरोइड भन्ने रोगमा चाहिँ क्यान्सर लाग्यो नि 20 वर्षसम्म कतिजना बाँच्छन् भन्ने कुरा हेर्ने हो। त्यही भएर यस्तो सर्भाइभल एकदम राम्रो हुन्छ। बिरामीले टाइमेटली फलोअप गर्यो भनेअनुसार उपचार गर्यो भने यो कम्प्लिट क्योर पनि गर्न सकिने रोग हो। अनि यो रोग फैलिने भनेको घाँटीको लिम्फ नोड अनि छातीमा फैलिने चान्सेस बढी हुन्छ। रेयरली बोनहरूमा पनि जान्छ। डाक्टर साहब यदि कोही चाहिँ यदि अनभिज्ञ भएर अथवा चाहिँ थाहा नै नभएर चाहिँ यस्ता कुराहरू यदि उपचार गराउने ठाउँ नै पाउनु भएन अथवा चाहिँ भनौँ न उहाँले चाहिँ त्यो उपचार गराउन छोडिदिनु भएको छ भने यो थाइरोइड क्यान्सरले गर्दाखेरि चाहिँ उहाँलाई अन्य के हुन सक्छ? यो बढ्दै गयो भने
अब थाइरोइडको अपरेसन गराएन, यो बढ्दै गयो भने थाइरोइड ग्रन्थि भनेको सास फेर्ने नलीमाथि बस्ने हो, त्यहाँबाट त्यो फैलिएर सास फेर्ने नलीभित्र जान सक्छ, खाना खाने पाइपलाई छुन सक्छ, ठुलो रगत समस्याहरूलाई च्याप्न सक्छ, अनि कम्प्लिकेसन आएर समयभन्दा अगाडि मृत्यु हुने डर हुन्छ। त्यही भएर थाइरोइड ग्रन्थीमा चाहिँ एकपल्ट पत्ता लागेपछि उपचार गर्न जरुरी हुन्छ। डाक्टर साहब, जस्तै यहाँले भन्नुभयो थाइरोइडमा चाहिँ थाइरोइड क्यान्सर भएका बिरामीहरू चाहिँ कति वर्षसम्म बाँच्छन् भनेर एउटा अध्ययन पनि हुँदैछ। यो अध्ययनमा चाहिँ के त्यस्ता तथ्यहरू आयो कि कति वर्षमा बाँच्छन् अथवा लामो वर्षसम्म बाँच्छन्? पेपिलरी कार्सिनोमा थाइरोइडमा हामीले 20 इयर सर्भाइभल हेर्ने हो, यो पुरानो कुरा हो। अनि 20 इयर सर्भाइभल हेर्ने भएर विदेशीहरूले चाहिँ यो यसलाई क्यान्सरमै नराख्ने हो कि भन्ने कुरा पनि गर्छन्। 5 to 10% चाहिँ अरू खालको क्यान्सर देखा पर्छ। अब मेडुलरी एनाप्लास्टिक जस्तो क्यान्सर हो भने त्यस्तो उपचार गरेर पनि गाह्रो हुन्छ। सबभन्दा राम्रो कुरा के छ भने त्यो एकदम रेयर ट्युमर हो, त्यो हामीले पनि 2-4 वर्षमा एउटा भेटाउने केस हो। पेपिलरी कार्सिनोमा प्रायः जस्तो भेटाउँछ, फलिकुलर कार्सिनोमा भेटाउने हो। यो दुवैको प्रोग्नोसिस चाहिँ राम्रो छ। श्रोताहरू, कार्यक्रम हो डाक्टर क्लिनिक र आज हामी वरिष्ठ नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर चन्दन बनवालजीसँग कुराकानी गर्दैछौँ। डाक्टर साहब, अब भने हामी तपाईँसँग चाहिँ यदि कोही श्रोता अथवा चाहिँ कोही त्यस्ता सेवाग्राहीले भेट्न मन गर्नु भएको छ अथवा तपाईँसँग चाहिँ केही सल्लाह लिन मन गर्नु भएको छ भने तपाईँसँग चाहिँ कसरी सम्पर्क गर्ने? म काम गर्ने भनेको नेपाल मेडिसिटी हस्पिटल हो, जुन भैँसेपाटी ललितपुरमा छ, काठमाडौँतिर। त्यहाँको हस्पिटलको नम्बरमा डायल गर्नुभयो भने मसँग उहाँहरूले कन्ट्याक्ट गराइदिनुहुन्छ। डाक्टर साहब, अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा रेडियो सान्वी सुनिरहनु भएका सम्पूर्ण श्रोताले यहाँले के भन्न चाहनुहुन्छ? थाइरोइड ग्रन्थि सम्बन्धी चाहिँ त्यति धेरै आतिनु चाहिँ पर्दैन। लक्षणहरू देखा पर्यो भने नाक कान घाँटीको डक्टर अथवा थाइरोइड ग्रन्थीमा विशेषज्ञलाई गएर भेट्ने, ब्लड टेस्ट गराउने। ब्लड टेस्टमा चाहिँ गडबडी देखा पर्यो, गलगाट देखा पर्यो भने एउटा भिडियो एक्सरे गरेपछि रोग के हो लमसम आइडिया हुन्छ। अल्ट्रासाउन्डमा शङ्कास्पद जस्तो लाग्यो भने अनि एफएनएसी गर्न जरुरी हुन्छ। हस्त अत्यन्तै व्यस्त समयको बावजुद पनि हामीलाई दिनुभएको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय श्रोताहरू, कार्यक्रम डाक्टर क्लिनिकको आजको अङ्कमा हामीले वरिष्ठ नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर चन्दन बनवालजीसँग कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को अङ्कमा फरक अतिथिका साथ उपस्थित हुने बाचा गर्दै प्रविधिका अनुपसँग म कार्यक्रम प्रस्तोता अनिश खान पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो सान्वी 96.4 मेगाहर्ज। नमस्कार, शुभरात्रि।